लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा। जब अनुभव सागरमा, फेरि यो काया यो जीवनको। पुरै डुब्यो जब अनुभव सागरमा, फेरि यो काया यो जीवनको। फेरि यो काया यो जीवनको। जागे सबै फेरि आत्मा समान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा। करुणा सागरको दयाको दृष्टि, गर्दछ सधैँ सुखको वृष्टि। करुणा सागरको दयाको दृष्टि, गर्दछ सधैँ सुखको वृष्टि। गर्दछ सधैँ सुखको वृष्टि। बनाउँछ यसले जीवन महान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा। मनले बोल्दछ बाबाको महिमा, दर्शन गर्दछ उनको नयनले। मनले बोल्दछ बाबाको महिमा, दर्शन गर्दछ उनको नयनले। दर्शन गर्दछ उनको नयनले। राखौ न सधैँ बाबाको मान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा। ओम शान्ति। आज मिति 2078 साल श्रावण 22 गते शुक्रबार, तदनुसार 6/8/2021 को प्यारे बाबाको महावाणी छ। आज बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे, दिनहुँ आफूले आफैसँग सोध, म आत्मा कति शुद्ध बनेको छु। जति शुद्ध बन्छौ त्यति खुसी हुन्छ, सेवा गर्ने उमङ्ग आउँछ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, दिनहुँ आफैले आफैलाई सोध्नु छ। बाबा भन्नुहुन्छ, के सोध्नु छ? कि म कति शुद्ध बनेको छु, म आत्मा कति शुद्ध बनेको छु। जसरी म आत्मा स्वाभाविक रूपले शुद्ध हो, मेरो स्वधर्म नै पवित्रता हो, सत्यता, स्वच्छता हो। तर विभिन्न देहभान विकारमा आएर हामी
अनेक प्रकारका अशुद्धिहरूलाई धारण गर्न पुग्यौँ। त्यसैले बाबा भन्नुहुन्छ कि आफैले आफैलाई सोध्नु छ कि म कति शुद्ध बनेको छु, मेरो मन, मेरो विचार, मेरो बाणी, हरेक कुरामा कति शुद्धता आएको छ। बाबा भन्नुहुन्छ जति शुद्ध बन्छौ त्यति खुसी हुन्छ र शुद्ध हामी जति बन्दै जान्छौँ त्यति नै खुसी पनि बढ्दै जान्छ। सेवा गर्ने उमङ्ग आउँछ। कुनै बेला सेवा गर्नमा हामी सुस्त हुन्छौँ, तर जति हामी खुसी हुन्छौँ, आफूलाई शुद्ध बनाउँदै जान्छौँ, त्यति नै सेवा गर्ने उमङ्ग पनि आउँछ। बाबा आज प्रश्न सोध्नुहुन्छ, हीरा जस्तो श्रेष्ठ बन्ने पुरुषार्थ के हो? हीरा जस्तो श्रेष्ठ बन्ने पुरुषार्थ के हो? बाबा उत्तरमा भन्नुहुन्छ, देही अभिमानी बन, शरीरमा अलिकति पनि मोह नरहोस्, चिन्ताबाट मुक्त भएर एक बाबाको यादमा रहने गर। यही श्रेष्ठ पुरुषार्थले नै हीरा जस्तो बनाइदिन्छ। बाबा भन्नुहुन्छ हीरा जस्तो श्रेष्ठ पुरुषार्थी बन्नको लागि, हीरा जस्तो श्रेष्ठ बन्ने पुरुषार्थ गर्नको लागि सर्वप्रथम देही अभिमानी बन्नु छ र यो शरीरमा अलिकति पनि मोह हुनु हुँदैन। चिन्ताबाट, हरेक चिन्ता बाबालाई दिएर समस्त चिन्ताहरूबाट मुक्त भएर एक बाबाको यादमा नै रहनु छ। यही श्रेष्ठ पुरुषार्थले हीरा जस्तो बनाइदिन्छ। यदि देह अभिमान छ भने सम्झ, अवस्था कच्चा छ। त यदि देह अभिमान छ भने यो सम्झनु छ कि मेरो अवस्था एकदम कच्चा छ, बाबादेखि टाढा छौ र बाबादेखि पनि टाढा हुने गर्दछौ। यदि हामीमा देह अभिमान छ भने तिमीले यस शरीरको सम्हाल पनि गर्नु छ र यो शरीरद्वारा हामीले कर्म पनि गर्नु छ। त्यसैले यस शरीरको सम्हाल पनि गर्न आवश्यक छ, किनकि यस शरीरमा रहेर कर्मातीत अवस्थालाई प्राप्त गर्नु छ। किनभने यसै शरीरमै रहेर श्रेष्ठ कर्म गरेर हामीले कर्मातीत अवस्थालाई पनि प्राप्त गर्नु छ। त्यसैले शरीरको पनि सम्हाल त अवश्य पनि गर्नु छ। तर बाबा हामीलाई यो सिकाउनुहुन्छ कि यो शरीरको सम्हाल गर्दा गर्दै पनि यो शरीरप्रतिको भान, यो शरीरप्रतिको मोह हुनु हुँदैन। आफ्नो अवस्थालाई मजबुत बनाउनलाई, यस शरीरद्वारा कर्म गर्नलाई, यो शरीरलाई सम्हालको आवश्यकता त पर्छ, तर देही अभिमानी नबनिकन देहभानबाट टाढा भएर हामी कर्म गर्छौँ भने अवश्य पनि कर्मातीत अवस्थालाई प्राप्त गर्न सक्छौँ। त यो थियो बाबाको उत्तर। हीरा जस्तो श्रेष्ठ बन्ने पुरुषार्थको लागि यी कुराहरू बाबाले आज विशेष हामीलाई बताउनु भयो। गीत छ मोखडा देखले प्राणी। ओम शान्ति। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, जसको योगबलद्वारा पाप काटिसकेको छ उनलाई खुसीको पारा चढ्छ र जसको योगबलद्वारा आत्माको विकर्म काटिसकेको छ बाबा भन्नुहुन्छ उसलाई खुसीको पारा चढ्छ। आफ्नो अवस्थालाई स्वयं बच्चाहरूले नै जान्न सक्छन्। त आफ्नो अवस्थालाई, मेरो अवस्था कस्तो छ, यो स्वयं बच्चाहरूले नै जान्न सक्छन्। अवस्था राम्रो भएपछि सेवाको शौक धेरै राम्रो हुन्छ र जति अवस्था राम्रो हुँदै जान्छ त्यति नै सेवा गर्ने शौक पनि बढ्दै जान्छ। जति जति शुद्ध हुँदै जान्छौ त्यति अरूलाई पनि शुद्ध अथवा योगी बनाउने उमङ्ग आउँछ। किनकि तिमी राजयोगी वा राज ऋषि हौ। हठयोग ऋषिहरूले तत्त्वलाई भगवान मान्छन्। राजयोग ऋषिहरूले भगवानलाई बाबा मान्छन्। हठयोगीहरूले तत्त्वलाई भगवान मान्छन् भने राजयोग राज ऋषिहरूले भगवानलाई बाबा मान्छन्। तत्त्वलाई याद गरेर उनीहरूको कुनै पाप काटिँदैन। तत्त्वलाई याद गरेर पाप काटिँदैन।
तत्त्वसँग योग लगाउनाले कुनै बल मिल्दैन। तत्त्वसँग योग लगाउनाले न ताकत मिल्छ न पाप नै काटिन्छ। कुनै पनि धर्मकाले योगलाई जानेका छैनन्। त्यसैले कुनै पनि सच्चा योगी बनेर फर्केर जान सक्दैन। अहिले तिमी बच्चाहरूले आफ्नो अवस्था स्वयं पनि जान्न सक्छौ। आत्माले जति बाबालाई याद गर्छ त्यति खुसी हुन्छ, हैन? जति बाबालाई याद गरिन्छ त्यति खुसी हुन्छ, किनभने विकर्म विनाश हुँदै जान्छ। आफ्नो जाँच गर्नु छ। बच्चाहरूले पनि एक अर्काको अवस्थालाई, आफ्नो अवस्थालाई जान्न सक्छन्। हेर्नु छ, ममा कुनै शरीरको भान त छैन? आफूले आफूलाई हेर्नु छ कि ममा कुनै शरीरको भान त छैन? देह अभिमान छ भने सम्झ म धेरै कच्चा छु। यदि देह भान छ, देह अभिमान छ भने यो सम्झिनु छ कि म धेरै कच्चा छु, बाबासँग धेरै टाढा छु। जब हामी आत्मिक स्थितिमा रहन्छौँ, यो देहको भानबाट पर अशरीरी अवस्थाको आफूलाई अनुभव गर्छौँ, कर्मयोगी बनेर यस शरीरलाई रथ बनाएर कर्म गर्छौँ भने तब हर पल बाबाको साथको हामी अनुभव गर्न सक्छौँ। तर यदि देहको भानमा आउँछौँ, अहममा आउँछौँ भने बाबा भन्नुहुन्छ बाबासँग धेरै टाढा हुनेछौँ। बाबाले आदेश गर्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी अब हीरा जस्तो बन्नु छ। बाबाले देही अभिमानी बनाउनुहुन्छ। बाबालाई देह अभिमान हुँदैन, देह अभिमान हुन्छ बच्चाहरूलाई। बाबाको यादद्वारा तिमी देही अभिमानी बन्छौ। बाबाको यादद्वारा नै हामी देही अभिमानी बन्छौँ। आफ्नो जाँच गर्दै गर, मैले कति समय याद गर्छु त आफ्नो जाँच आफै गर्नु छ कि मैले कति समय बाबालाई याद गर्छु। जति याद गर्छौ त्यति खुसीको पारा चढ्छ र आफूलाई लायक बनाउँछौ। यस्तो पनि नसम्झ कुनै बच्चाहरू कर्मातीत अवस्थामा पुगिसकेका छन्, हैन? यस्तो पनि सम्झिनु छैन कि कुनै बच्चाहरू कर्मातीत अवस्थामा पुगिसकेका छैनन्। रेस चलिरहेको छ। रेस पुरा भएपछि मात्र फाइनल रिजल्ट हुन्छ। सबैको रेस चलिरहेको छ, यस्तो होइन कोही सम्पूर्ण बनिसकेका छन्। फेरि विनाश पनि सुरु हुन्छ। कर्मातीत अवस्था नभएसम्म यो रिहर्सल भइरहन्छ। हामीले कसैको अकल्याण गर्न सक्दैनौँ। हामी बच्चाहरूले कसैको पनि अकल्याण गर्न सक्दैनौँ। अन्त्यमा नै सबैलाई थाहा हुन्छ अब त थोरै समय रहेको छ। यी दादाले पनि भन्छन्, मिठे बच्चे अब थोरै समय रहेको छ। ब्रह्मा बाबाले पनि हामी बच्चाहरूलाई इसारा दिनुहुन्छ कि मिठे बच्चे अब थोरै समय रहेको छ। अहिले नै कसैले पनि कर्मातीत अवस्था प्राप्त गरेको छैन। रोग आदि लाग्छ, यसलाई कर्मभोग भनिन्छ र रोग आदि लाग्नु पनि के हो? कर्मभोग हो। कर्मभोग अरू कसैलाई थाहा हुँदैन र यो कर्मभोग हो। शरीरमा आउने विभिन्न प्रकारका रोग व्याधि यी सबै कर्मभोग हुन् भन्ने कुरा ज्ञान नसुनिकन कसैलाई पनि थाहा हुँदैन। यो ड्रामाको राज नबुझिकन कसैलाई पनि यो कुरा थाहा हुँदैन भन्नुहुन्छ बाबा। त्यो भित्रको पीडा हुन्छ। अहिले एकरस अवस्था कसैको पनि बनेको छैन। जति कोसिस गर्छौ त्यति विकल्प तुफान धेरै आउँछन्। याद गर्ने जति कोसिस गर्छौँ, कर्मातीत अवस्था बनाउने पुरुषार्थ हामी जति गर्दै जान्छौँ त्यति नै अनेक प्रकारका तुफान पनि आउँछन्। बहादुरसँग माया पनि त्यस्तै प्रकारले लड्न आउँछ। तर बाबा हामी बच्चाहरूलाई सावधानी पनि दिनुहुन्छ कि मायाको तुफान त आउँछ जान्छ, त्यसको साथसाथै आफ्नो श्रेष्ठ अवस्थालाई पनि मायाको साथमा जान दिनु हुँदैन। तर यस यात्रामा अनेक प्रकारका तुफान त आउने नै छन्।
बच्चाहरू कति खुसी हुनुपर्छ। त आज बाबा हामी बच्चाहरूलाई खुसी देख्न चाहनुहुन्छ र खुसी कसरी हुने त्यसको युक्ति पनि हामीलाई बताउनुहुन्छ कि बाबा भन्नुहुन्छ कि बच्चाहरू तिमीमा कति खुसी हुनुपर्छ। विश्वको मालिक बन्नु कुनै कम कुरा कहाँ हो र? विश्वको मालिक बन्नु सानो कुरा त होइन। मनुष्य धनवान छन्, ठुला ठुला भवन छन् भने खुसी हुन्छन्, किनकि सुख धेरै हुन्छ। मनुष्यहरू सम्पन्न छ, घर छ, ठुला ठुला घरहरू छन् भने खुसी हुने गर्छन्। अहिले पनि तिमीले बाबासँग अथाह सुख लिन्छौ, त हामीले पनि बाबासँग अथाह सुख लिइरहेका छौँ। जानेका छौँ बाबासँग हामीले राजाई लिन्छौँ, त बाबासँग हामीले राजाई लिन्छौँ। शान्तिमा त्यति खुसी हुँदैन जति धनमा खुसी हुन्छ। बाबा भन्नुहुन्छ मनुष्यहरू शान्तिभन्दा पनि बढी धन प्राप्तिमा खुसी हुने गर्छन्। सन्यासीहरू घरबार छोडेर जङ्गलमा रहन्थे, कहिल्यै पैसा हातमा लिँदैन थिए, केवल रोटी लिन्थे। अहिले त कति धनवान बनेका छन् हैन। अहिलेको समयमा सन्यासीहरू पनि कति धनवान बनिसकेका छन्। पहिला सन्यासीहरू जङ्गलमा गएर बस्थे, सबै कुराहरू छोडेर, पैसा पनि लिँदैन थिए, रोटी लिन्थे भन्नुहुन्छ बाबा। तर यस समयमा फेरि सबै धनवान बनेका छन्। त बाबा भन्नुहुन्छ सबैलाई पैसाको चिन्ता धेरै छ। पैसा हरेक पल पलमा पैसाको आवश्यकता पर्दछ। महँगाई यति धेरै छ, शरीरको उपचार गर्नु पर्यो, आफ्नो आवश्यकताहरूलाई पुरा गर्नु पर्यो। धन त हामीलाई चाहिन्छ नै, त्यसैले चिन्ता पैसाको हुने गर्दछ। वास्तवमा राजालाई प्रजाको ख्याल हुन्छ, त्यसैले लडाईँको सामान राख्छन्। सतयुगमा त लडाई आदिको कुरा हुँदैन हैन। सतयुगमा सबै कुरा सम्पन्न हुन्छ, त्यहाँ कुनै प्रकारको लडाई हुँदैन। अहिले तिमी बच्चाहरूलाई खुसी हुन्छ हामी आफ्नो राजाईमा जान्छौँ, खुसी छ कि हामी आफ्नो राजाईमा जान्छौँ। त्यहाँ डरको कुनै कुरा हुँदैन, डरको कुनै कुरा हुँदैन। आत्मिक स्थितिमा रहेको कारणले गर्दा, सम्पूर्ण शक्ति सर्वगुणले सम्पन्न भएको कारणले गर्दा, आत्माले कुनै पनि पाप नगरेको कारणले आत्मा सदा निडर हुन्छ, निर्भय हुन्छ। चिन्ताबाट मुक्त हुनको लागि अहिले हामीले यति पुरुषार्थ गरेका छौँ। फेरि 21 जन्मको लागि कुनै चिन्ता रहँदैन। अहिले हामी यति पुरुषार्थ गरिरहेका छौँ। हामी के पुरुषार्थ गर्छौँ? हाम्रो मुख्य पुरुषार्थ के हो? आफूलाई आत्मा सम्झिने। आत्मा सम्झिनाले समस्त डरहरू हाम्रो भाग्छन् र भविष्यमा हाम्रो अवस्था अचल अडोल बन्छ, निर्भय बन्छ। त्यसैले बाबा भन्नुहुन्छ बाबालाई याद गर्नाले तिमी धेरै अडोल रहन्छौ। जति जति बाबालाई हामी याद गर्छौँ त्यति हामी अडोल बन्दै जान्छौँ। रामायणको कथा पनि तिम्रो बारेमा हो। रामायणका कथाहरू पहिलाका दिनहरूमा हेर्दै आयौँ, देख्दै आयौँ, कति कुराहरूलाई नजान्दा विश्वास पनि गर्दै आयौँ। तर अहिलेको समयमा बाबाले हामीलाई यो भन्नुहुन्छ कि सबै हाम्रै विषयमा लेखिएका कथाहरू हुन्। यो समयमा आएर हामीले सबै बुझ्न थाल्यौँ। तिमी नै महावीर बन्छौ। आत्माले भन्छ मलाई रावणले हल्लाउन सक्दैन। त कसले भन्छ? आत्माले भन्छ। त्यो अवस्था अन्त्यमा आउँछ, त अहिले आउँदैन। अहिले त रावणले हामीलाई कहिले हराउने, रावणले कहिले हामीलाई दुःख दिने, हाम्रो मार्गबाट विमुख पनि गराइदिने गर्छ भने यो अवस्था रावणले जुन दुःख दिने गर्छ ती अवस्थाहरू सबै अन्त्यमा समाप्त हुँदै जान्छन्। यो अवस्था हामीलाई झेल्नु पर्दैन। अहिले त जति पनि हल्लिन्छ, त अहिले त मायाले जति पनि हामीलाई तुफान ल्याउने गर्छ, चिन्ता हुन्छ हैन, चिन्ता पनि भइरहन्छ। जब विश्वमा लडाई लाग्छ अनि सम्झन्छन् अब समय आयो। त जब अनेक प्रकारका लडाईहरू सुरु हुन्छ तब सबैले यही सम्झन्छन् कि अब समय आयो, सुखको समय आयो। जति बाबालाई याद गर्ने पुरुषार्थ गर्छौ त्यति फाइदा हुन्छ। जति बाबालाई याद गर्ने पुरुषार्थ गर्छौँ त्यति फाइदा छ, त्यति त्यसमा फाइदा छ। त्यसैले बाबा भन्नुहुन्छ कि बाबाको याद नै
माया प्रुफ हो। जसरी वाटर प्रुफ कपडा हुन्छ, पानी टिक्न सक्दैन त्यसमा, बाबा भन्नुहुन्छ बाबाको याद पनि माया प्रुफ हो, जसमा कुनै पनि मायाका विघ्नहरू टिक्न सक्दैनन्, समाप्त भएर जान्छन्। यसरी नै बाबाको याद जादु मन्त्र हो। बाबाको यादमा हरेक समस्याहरू, एक दिलले मेरो बाबा भन्यो भने समस्याहरू समाप्त भएर जान्छन्। बाबाको याद हाम्रो लक खोल्ने चाबी पनि हो, हाम्रो भाग्य खोल्ने चाबी पनि हो। त्यसैले आज बाबा बार बार भन्नुहुन्छ कि यादलाई बढाउनु छ। पुरुषार्थ गर्ने समय नै अहिले हो। त अहिले पुरुषार्थ नगरे हामी कहिले गर्न सक्छौँ? त्यसैले बाबा भन्नुहुन्छ कि पुरुषार्थ गर्ने समय पनि अहिले हो। फेरि त विनाश धुमधामसँग हुन्छ। अहिले त शरीरमा पनि मोह हुन्छ नि, होइन? अहिले त शरीरमा पनि मोह छ। बाबा स्वयं भन्नुहुन्छ शरीरको सम्हाल गर, होइन? बाबा स्वयं भन्नुहुन्छ शरीरको पनि सम्हाल गर। अन्तिम शरीर हो, यसमा नै पुरुषार्थ गरेर कर्मातीत अवस्थालाई प्राप्त गर्नु छ। यही शरीरद्वारा पुरुषार्थ गरेर कर्मातीत अवस्थालाई प्राप्त गर्नु छ। बाँचिरहन्छौ, बाबालाई याद गरिरहन्छौ, त जति हामी शरीरलाई सम्हाल गर्छौँ त्यति नै हाम्रो आयु पनि बढ्छ। बाबालाई हामी याद गरिरहन्छौँ। बाबा सम्झाउनुहुन्छ प्यारा बच्चाहरू बाँचिराख, जति बाँच्छौ त्यति बाबालाई याद गरेर उच्च वर्षा लिन्छौ। त बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू बाँचिराख, किनभने जति बाँच्छौ त्यति बाबालाई याद गरेर उच्च वर्षा लिन्छौ। अहिले तिम्रो कमाई भइरहन्छ, शरीरलाई निरोगी तन्दुरुस्त राख, लापरवाही गर्नु छैन। त बाबा भन्नुहुन्छ शरीरलाई पनि निरोगी तन्दुरुस्त राख्नु छ, लापरवाही गर्नु छैन। अहिलेको समयमा हामीले आफ्नो शरीरलाई बचाएर राख्छौँ। समय परिस्थिति अनुसार, समस्या अनुसार हामी सबैले आफ्नो शरीरको हेरचाह गरि नै रहेका छौँ। त्यसैले फेरि पनि बाबा भन्नुहुन्छ कि यो शरीरको त ख्याल गर्नु छ। खानपानको ध्यान राख्यो भने केही हुँदैन। त आज खानपानमा अनेक प्रकारका केमिकल्सहरू हुन्छन्। खानपानले गर्दा नै हामीलाई विभिन्न प्रकारको रोगहरू लाग्ने गर्छ। तर शरीरलाई चाहिने आवश्यक खानेकुराहरू त खानै पर्ने हुन्छ। फेरि पनि बाबा भन्नुहुन्छ खानपानमा पनि धेरै ध्यान राख्नु छ। बाबाले त हामीलाई सात्विक भोजन दिनुभयो, जुन देवी ब्रह्म भोजन दिनुभयो, जुन देवी देवताहरू खानलाई, देवी देवताहरू ब्रह्म भोजन यस्तो हो जुन देवी देवताहरू पनि खानलाई तडपिने गर्छन्। यस्तो भोजन हामीलाई बाबाले दिनुभयो भने, जुन भोजन हामी बाबाको यादमा खान्छौँ भने अवश्य पनि त्यो भोजनमा ताकत हुन्छ, त्यो भोजन शक्तिशाली बन्छ। त्यसैले बाबा भन्नुहुन्छ खानपानको ध्यान राख्यो भने केही हुँदैन। एकरस चलनबाट शरीर पनि तन्दुरुस्त रहन्छ। र जति हाम्रो चलन एकरस हुन्छ त्यसले गर्दा हाम्रो शरीर पनि तन्दुरुस्त हुन्छ। हामी कहिले धेरै दुखी हुने गर्छौँ, फेरि कहिले खुसी हुने गर्छौँ। यी विविध कुराहरूले गर्दा, एकरस नभएको कारणले गर्दा हाम्रो शरीर पनि तन्दुरुस्त रहन सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो अवस्थालाई पनि एकरस राख्नु छ। यो अमूल्य तन हो, यसमा पुरुषार्थ गरेर देवी देवता बन्छौ, होइन? बाबाले आज शरीरको पनि महत्त्वको विषयमा बताइराख्नु भएको छ। यस्तो होइन कि म आत्मा हुँ भनेर शरीरको वास्तै नगर्ने, त्यो पनि होइन। यस शरीरमै पुरुषार्थ गरेर नै हामी देवी देवता बन्छौँ। त्यसैले महानता यस समयको हो, खुसी रहनुपर्छ। जति बाबा र वर्षालाई याद गर्छौ त्यति नारायणी नशा चढिरहन्छ। सुरुका दिनहरूमा जब बाबालाई हामीले चिन्यौँ कति नारायणी नशा थियो। बिस्तारै बिस्तारै त्यो नशा हाम्रो घट्दै जाँदा हामी आफ्नै अवस्थालाई चेक गरौँ। र जब बाबाको बन्यौँ हामीलाई कस्तो नशा थियो, त्यो खुसी थियो, किनभने एक बाबा दुस्रा न कोही हाम्रो स्थिति थियो। बाबाको यादबाट नै तिमीले सर्वोच्च पद पाउँछौ। हेर्नु छ म कति खुसीमा, कति नशामा रहन्छु। आफूले आफूलाई हेर्नु छ कि म कति खुसीमा रहन्छु, म कति नशामा रहन्छु। गरिबलाई त झन् खुसी रहनुपर्छ, धनवानलाई त धनको चिन्ता हुन्छ।
तिमी कुमारीहरूलाई त कुनै चिन्ता छैन। हो, कसैका मित्र सम्बन्धी गरिब छन् भने सम्हाल गर्नुपर्छ। जगाउँदै पनि रहनु छ। यदि जाग्दैनन् भने फेरि कहिलेसम्म मद्दत गरिरहन्छौ। बाबा भन्नुहुन्छ नि, तिमी स्वयं सेवाधारी बन वा पत्नीलाई रूहानी सेवामा लगाइदेऊ। तिमी हौ बाबाको सहयोगी। मद्दत त सबैलाई चाहिन्छ नि। बाबाले एक्लै के गर्नुहुन्छ र? कतिलाई मन्त्र दिने? मैले तिमीलाई दिन्छु, तिमीले फेरि अरूलाई दिनु छ, कलमी लगाउनु छ। त बाबा कति निर्माण हुनुहुन्छ। बाबा हामी बच्चाहरूद्वारा कार्य गराउनुहुन्छ। हामी बच्चाहरूलाई अगाडि बढाउनुहुन्छ। उच्च पद हामी बच्चाहरूले पाऊँ, त्यसको लागि बाबा हामी बच्चाहरूद्वारा नै पुरुषार्थ गराउनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि म एक्लै के गर्न सक्छु, कतिलाई मन्त्र दिउँ? तिमी बच्चाहरूले नै हरेकलाई यो ज्ञानको मन्त्र, मनमना भव, परमात्मालाई याद गर्ने मन्त्र सबैलाई सुनाउनु छ भन्नुहुन्छ। बच्चाहरूलाई भनिरहन्छु, जति हुन सक्छ सहयोगी बन, मन्त्र दिँदै जाऊ। तिम्रा शास्त्रहरूमा पनि छ, सबैलाई सन्देश दिएको थियो। बाबा आउनु भएको छ। वर्षा लिनु छ भने बाबालाई याद गर। देहधारीलाई याद नगर। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने तिम्रा विकर्म विनाश हुन्छन् र वर्षा मिल्छ। गीता त धेरैले सुन्छन्, सुनाउँछन्। त्यसमा प्रसिद्ध शब्द छ, मन मना भव। बाबालाई याद गर्यो भने मुक्ति पाउँछौ। बाबालाई याद गर्यो भने मुक्ति मिल्छ। सन्यासीलाई पनि यो मन पर्छ। मध्याजी भव अर्थात् जीवन मुक्ति। बच्चाहरू बाबाका बन्छन् अनि बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिम्रो आत्मा पतित छ। पतित फर्केर जान सक्दैन। यो बुझ्ने कुरा हो। तिमी बच्चाहरू सतोप्रधान थियौ, तमोप्रधान बन्यौ, अब फेरि सतोप्रधान बन्नु छ। बाबा भन्नुहुन्छ, पुरुषार्थ गर्यो भने उच्च पद मिल्छ। भक्ति त जन्म जन्मान्तर गर्दै आयौ, तिमीले जानेका छौ। पहिला सुरुमा अव्यभिचारी भक्ति सुरु भयो, अहिले कति व्यभिचारी भक्ति छन्। शरीरको पनि पूजा हुन्छ, शरीरको पनि पूजा गर्छन्। त्यो भयो भूत पूजा। देवताहरू फेरि पनि पवित्र हुन्छन्, तर यस समयमा त सबै तमो प्रधान छन्। त्यसैले पूजा पनि तमो प्रधान हुँदै जान्छ। अहिले बाबालाई याद गर्नु छ। भक्तिको कुनै शब्द बोल्नु छैन, बस बाबालाई याद गर्नु छ। भक्तिको कुनै शब्द बोल्नु छैन। हे राम, यो पनि भक्तिको शब्द हो। हे राम भन्नु पनि बाबा भन्नुहुन्छ भक्तिको शब्द हो। यस्तो कुनै पुकार गर्नु छैन। यहाँ केही पनि उच्चारण गर्ने कुरा छैन, कुनै पनि मुखद्वारा उच्चारण गर्नुपर्ने कुरा छैन। ओम शान्ति पनि घरिघरि भन्नु छैन। ओम शान्ति पनि घरिघरि भन्नु छैन। शान्ति मतलब अहम आत्मा शान्त स्वरूप हो। त्यो त हो नै। यसमा बोल्नुपर्ने आवश्यकता नै पर्दैन। बाबा भन्नुहुन्छ हामी बच्चाहरूलाई बाबा साइलेन्सको यात्रामा लैजानुहुन्छ। यसमा कुनै पनि प्रकारको बोल्ने आवश्यकता छैन। हामीले भक्ति मार्गमा धेरै उच्चारण गऱ्यौँ, धेरै कीर्तन गायौँ, धेरै शक्तिहरू खर्च गऱ्यौँ। त्यसैले अहिलेको समयमा बाबाले हामीलाई यति सुख दिनुहुन्छ कि बच्चाहरू केही पनि बाहिरी रूपले केही गर्नु पर्दैन। बस तिमी आफूलाई आत्मा सम्झ, मलाई याद गर। ओम शान्ति शब्द पनि घरिघरि उच्चारण गर्नुपर्ने आवश्यकता छैन। अरू कुनै मनुष्यलाई ओम शान्ति भन्यो भने उसले अलिकति पनि अर्थ बुझ्दैन। उनीहरूले त ओमको धेरै ठुलो महिमा गर्छन्। तिमीले त अर्थ बुझेका छौ, फेरि ओम शान्ति भन्नु पनि फाल्तु हुन्छ अर्थ नबुझिकन। हो, एक अर्कासँग यस्तो सोध्न सक्छौ, शिव बाबुको यादमा हुनुहुन्छ,
त बाबा भन्नुहुन्छ यदि सोध्नु छ भने एक अर्कासँग यो सोध्नु छ कि शिव बाबाको यादमा हुनुहुन्छ। मैले पनि बच्चीसँग सोध्छु, त बाबाले पनि बच्चीसँग सोध्नुहुन्छ यो कसको श्रृङ्गार गरेकी हौ भन्छन् शिव बाबाको रथको। ब्रह्मा बाबालाई यो शिव बाबाको रथ हो नि, जस्तै हुसेनको रथ हुन्छ नि। घोडालाई श्रृङ्गार गर्छन् तर घोडाको अर्थ जानेका छैनन्। घोडाको अर्थ जानेका छैनन्, त्यसै स्थूल रूपमा श्रृङ्गार गरिदिन्छन्। तर वास्तवमा ब्रह्मा बाबाको प्रतीक रथ, शिव बाबाको रथ, त्यसैले घोडा बन्यो। धर्म स्थापना गर्नेहरू जो आउँछन् उनीहरूको आत्मा पवित्र हुन्छ। पुरानो पतित आत्माले धर्म स्थापना गर्न सक्दैन। तिमीले धर्म स्थापना गर्दैनौ, शिव बाबाले तिमीद्वारा गर्नुहुन्छ। हामी एक्लैले धर्म स्थापन गर्ने होइन, शिव बाबाले हामी बच्चाहरूद्वारा गर्नुहुन्छ। तिमीलाई पवित्र बनाउनुहुन्छ। उनीहरूले त भक्ति मार्गमा धेरै श्रृङ्गार आदि गर्छन्। यहाँ श्रृङ्गार राम्रो लाग्दैन हैन। यहाँ त बाबा हुनुहुन्छ सादा रहनु छ, सिम्पल रहनु छ। बाबा कति निरङ्कारी हुनुहुन्छ, स्वयं भन्नुहुन्छ म धेरै जन्मको अन्त्यको पनि अन्त्यमा आउँछु। पहिला सतयुगमा हुन्छन् श्री कृष्ण, पहिला सतयुगमा हुन्छन् श्री नारायण। श्री लक्ष्मी भन्दा पनि पहिला श्री नारायण आउँछन्। उनी त ठुला हुन्छन् नि, त्यसैले कृष्णको नाम गायन गरिएको छ। नारायणको भन्दा पनि कृष्णको महिमा धेरै गर्छन्। कृष्णको नै जन्माष्टमी मनाउँछन्, नारायणको बर्थडे मनाउँदैनन्। यो कसैले जानेको छैन, कृष्ण नै नारायण हुन्। नाम त बचपनको नै चल्छ नि। फलानुले जन्म लियो, उसको बर्थडे मनाउँछन्, त्यसैले कृष्णको नै मनाउँछन्। नारायणको बारेमा कसैलाई थाहा छैन। पहिला सुरुमा शिव जयन्ती, फेरि हुन्छ कृष्ण जयन्ती, फेरि रामको। शिवको साथमा गीताको पनि जन्म हुन्छ। शिव बाबा आउनुहुन्छ नै धेरै जन्मको अन्त्यको जन्ममा। बुजुर्ग अनुभवी रथमा नै आउनुहुन्छ। कति राम्ररी सम्झाइएको छ तापनि कसैको बुद्धिमा आउँदैन। यति हरेक कुराहरू स्पष्ट रूपमा बताउनुहुन्छ, फेरि पनि हरेकको बुद्धिमा यो कुरा आउँदैन। हामी कोटोमा पनि कोही बच्चाहरूको बुद्धिमा यो कुरा आयो, त्यसैले कति खुसी हुनुपर्छ। हामीले बाबाको हरेक शब्दलाई, बाबाले भन्नुभएको हरेक भाव हामी बच्चाहरूले बुझ्यौँ। त्यसैले आज बाबाले भन्नुभएको छ खुसीमा रहनु छ। ती चिन्तनले नै हामी खुसीमा नसामा रहन सक्छौँ कि बाबाको ज्ञानलाई हामीले बुझ्न सक्यौँ, भगवानलाई हामीले चिन्न सक्यौँ। त्यसैले बाबा भन्नुहुन्छ कि राम्ररी सम्झाइएको कुरालाई पनि कसैको बुद्धिमा आउँदैन। बाबा भन्नुहुन्छ यो ज्ञान प्राय लोप हुन्छ। म आएर सुनाइसकेपछि तिमीले पनि सुनाउन सक्छौ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी भविष्यमा एक्युरेट यस्ता देवी देवता बन्छौँ। बाबाले 2-3 प्रकारको साक्षात्कार गरेका थिए। यो बन्छु, ताजधारी बन्छु, पगरीधारी बन्छु। 2-4 राजाई जन्मको साक्षात्कार गरेका थिए ब्रह्मा बाबाले। अहिले तिमीले बुझ्न सक्छौ। एक कुरालाई दुनियाँमा अरू कसैले बुझ्न सक्दैन। यति मात्र बुझ्छन्, राम्रो कर्म गर्यो भने राम्रो जन्म मिल्छ। अहिले तिमीले भविष्यको लागि नै पुरुषार्थ गरिरहेका छौ, नरबाट नारायण बन्न। तिमीले जानेका छौ हामीले यो पद पाउँछौ। यो खुसी धेरै उनलाई हुन्छ जसले कर्मातीत अवस्था प्राप्त गर्ने पुरुषार्थ गरिरहन्छन्। त दुनियाँमा पनि यो कुरा थाहा हुन्छ कि अहिले राम्रो कर्म गर्नाले भोलि हामी श्रेष्ठ पद पाउँछौँ, राम्रो जन्म हुन्छ। दुनियाँलाई पनि यो थाहा छ कि अहिलेको राम्रो कर्मले भोलि हाम्रो जन्म राम्रो हुन्छ। तर यो समयमा बाबाले हामीलाई यस्तो पुरुषार्थ गराउनुहुन्छ जबकि हामी
अर्को जन्ममा नारायण पद प्राप्त गर्छौं। भन्छन् बाबा मैले त मम्मा बाबालाई फलो गर्छु अनि मात्र तख्तमा बस्न सक्छु। यो पनि समझ हुनुपर्छ मैले कति सेवा गर्छु, खुसीमा कति रहन्छु। स्वयं खुसीमा रहन्छौ भने अरूलाई पनि खुसीमा ल्याउँछौ। जति खुसीमा स्वयं रहन्छौ त्यति नै अरूलाई पनि खुसीमा ल्याउन सकिन्छ। भित्र कुनै खराबी छ भने दिल खाइरहन्छ। यदि कुनै भित्र खराबी छ भने दिल खाइरहन्छ, यो नगरेको भए हुन्थ्यो, मबाट यो भुल भयो, मनभित्र उदास रहन्छ। कोही कोही आएर भन्छन् बाबा ममा क्रोध छ, हैन? कसैले यो कुरा सुनाउँछन् कि बाबा ममा धेरै क्रोध छ, यो भूत छ म भित्र। चिन्ताको कुरा भयो नि, भूतलाई बस्न दिनु हुँदैन। क्रोध किन गर्ने? प्रेमसँग सम्झाउनु पर्ने हुन्छ। बाबाले कसैसँग क्रोध कहाँ गर्नुहुन्छ र? शिव बाबाको महिमा छ नि, धेरै फाल्तु झुटो महिमा पनि गर्छन्। मैले के नै गर्छु र? मलाई भन्छन् आएर पतितबाट पावन बनाउनुहोस्। जसरी डाक्टरलाई भन्छन् मेरो बिमारी निको पारिदिनुहोस्, उनले दबाई दिएर इन्जेक्सन लगाउँछन्, त्यो त उनीहरूको काम नै हो। ठुलो कुरा कहाँ हो र? पढ्छन् नै नोकरीको लागि। धेरै पढेका छन् भने धेरै कमाई गर्छन्। बाबाले त कुनै कमाई गर्नु पर्दैन, उहाँले त कमाई गराउनुहुन्छ। बाबा भन्नुहुन्छ मलाई तिमीले अविनाशी सर्जन पनि भन्छौ, यो धेरै महिमा गरिदिएका छौ, हैन? बाबा भन्नुहुन्छ अविनाशी सर्जन। फेरि पनि आज बाबा भन्नुहुन्छ तिमीले धेरै मेरो महिमा गरिदिएका छौ। पतित पावनलाई कुनै सर्जन भनिदैन, यो केवल महिमा हो। बाबाले त केवल भन्नुहुन्छ मलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। पुग्यो, हैन? यति भए पुग्यो। मेरो पाठ नै हो तिमीलाई यो सम्झाउने, म एकलाई याद गर। जति याद गर्छौ त्यति उच्च पद पाउँछौ। यो हो नै राजयोगको ज्ञान। गीता जसले पढेका छन् उनलाई बुझाउन सहज हुन्छ। तिमी पूज्य राजाहरूको राजा बन्छौ, फेरि पुजारी बन्छौ। तिमीले मेहनत गर्नु छ, तिमीले विश्वलाई पवित्र बनाउँछौ। कति ठुलो पद छ। तिमीहरू सबैले अङ्गुली दिन्छौ कलियुगी पहाडलाई पल्टाउन। बाँकी पहाड आदि केही पनि होइन। अब तिमीले जानेका छौ नयाँ दुनियाँ आउनु छ, त्यसैले राजयोग अवश्य सिक्नु छ। बाबा नै आएर सिकाउनुहुन्छ सतो प्रधान बन्नु छ। जो कल्प पहिला बनेका थिए उनीलाई सम्झाउँदा मान्छन्, कुरा त ठिकै भन्छन्। अवश्य बाबाले भन्नुभएको थियो मन मना भव। यो शब्द त संस्कृत हो, बाबाले त हिन्दीमा भन्नुहुन्छ मलाई याद गर। अहिले तिमीले बुझेका छौ हामी कति उच्च धर्म उच्च कर्मवाला थियौं। त्यसैले त गायन छ 16 कला सम्पूर्ण, अब फेरि त्यस्तै बन्नु छ। आफूलाई हेर्नु छ कहाँसम्म सतो प्रधान बनेको छु, पावन बनेको छु, कहाँसम्म नर्कवासीलाई स्वर्गवासी बनाउने सेवा गर्छु। त आफूले आफैलाई हेर्नु छ कि म सतो प्रधान कति बनेको छु, पावन कहाँसम्म बनेको छु, कहाँसम्म नर्कवासीलाई स्वर्गवासी बनाउने सेवा गरेको छु, यो हेर्नु छ। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धार्नको लागि मुख्य सार 1 नम्बरमा बाबासम्म निरङ्कारी बन्नु छ। यस शरीरको सम्हाल गर्दै शिव बाबालाई याद गर्नु छ। रुहानी सेवामा बाबाको सहयोगी बन्नु छ। त बाबा समान निरङ्कारी बन्नु छ।
यस शरीरको सम्हाल गर्दै शिव बाबालाई याद गर्नु छ। रुहानी सेवामा बाबाको सहयोगी बन्नु छ। 2 नम्बरमा भित्र कुनै पनि भूतलाई बस्न दिनु हुँदैन। हैन, भूत भयो भने तर्साइरहन्छ घरिघरि। त्यसैले कुनै पनि प्रकारको भूत, विकार, काम, क्रोध, लोभ, मोह, अहङ्कार यसलाई बस्न दिनु हुँदैन। कहिले कसैसँग रिसाउनु हुँदैन। सबैसँग धेरै प्यारसँग चल्नु छ। माता पितालाई अनुसरण गरेर तख्त नसिन बन्नु छ। बाबाको आज वरदान छ, सहन शक्तिको विशेषताद्वारा अरूको संस्कार परिवर्तन गर्ने दृढ संकल्पधारी भव। सहन शक्तिको विशेषताद्वारा अरूको संस्कार परिवर्तन गर्ने दृढ संकल्पधारी भव। बाबा विस्तारमा भन्नुहुन्छ, जसरी ब्रह्म बाबाले ज्ञानी र अज्ञानी आत्माहरूद्वारा अपमान सहेर उनीहरूलाई परिवर्तन गर्नुभयो, त्यसै गरी बाबालाई अनुसरण गर। यसको लागि आफ्नो सङ्कल्पमा केवल दृढता धारण गर। यो नसोच कहाँसम्म गर्ने, पहिला अलिकति लाग्न सक्छ, कसरी होला, कहाँसम्म सहन गर्ने। तर यदि तिम्रो लागि कसैले केही भने पनि तिमी चुप बस, सहन गर। ऊ पनि परिवर्तन हुन्छ, केवल निराश नहौ। त यति सुन्दर वरदान बाबा हामी बच्चाहरूलाई दिनुहुन्छ र उदाहरण पनि बाबा दिनुहुन्छ कि जसरी ब्रह्मा बाबाले चाहे ज्ञानी अज्ञानी आत्माहरूद्वारा अपमान सहेर उनीहरूलाई परिवर्तन गर्नुभयो, त्यसै गरी बाबा भन्नुहुन्छ ब्रह्मा बाबालाई अनुसरण गर्नु छ। यसको लागि बाबा भन्नुहुन्छ सङ्कल्पमा दृढता धारण गर्नु छ कि मैले यो बाबाको आज्ञा हो, ब्रह्मा बाबा सम्मान मैले बन्नु छ, मैले सहन गर्नु छ, यो दृढता धारण गर्ने। र बाबा भन्नुहुन्छ कि यो सोच्नु छैन कि कहाँसम्म गर्ने, कहिलेसम्म गर्ने, मैले मात्र किन गर्ने, यी विविध कुराहरू सोच्नु छैन। पहिला अलिकति लाग्न सक्छ, कसरी होला, कहाँसम्म सहन गर्ने। तर बाबा भन्नुहुन्छ यदि तिम्रो लागि कसैले केही भन्यो भने पनि चुप लाग्ने, सहन गर्ने र स्वत नै दोस्रो व्यक्ति आफै परिवर्तन हुन्छ। बाबा भन्नुहुन्छ यस कुरामा तिमी बस निराश नबन। स्लोगन छ, सङ्गममा सहन गर्नु, झुक्नु यही सबैभन्दा ठुलो महानता हो। यो सङ्गममा सहन गर्नु, झुक्नु यही सबैभन्दा ठुलो महानता हो। त यो थियो बाबाको अति नै मधुर, अति नै सुन्दर महावाणी। त आज बाबाले विशेष गरी हामी बच्चाहरूलाई भन्नुहुन्छ कि आफैले आफैलाई सोध्नु छ कि म कति शुद्ध बनेको छु। शुद्धताको कारणले गर्दा नै हामी खुसी हुन सक्छौँ, सेवाको उमङ्ग हामीमा आउने गर्दछ र त्यसको साथसाथै हिरा जस्तो श्रेष्ठ पुरुषार्थ गर्नको लागि देही अभिमानी बन्नु छ र चिन्ताबाट मुक्त भएर बाबालाई याद गर्नु छ र ब्रह्मा बाबालाई फलो गरेर ब्रह्मा बाबा समान सहनशील बनेर बाबाको प्रत्यक्ष गर्नु छ। अच्छा, ओम शान्ति। जब चल्छ आधी तूफान यो मनमा, रोग व्याधिले सताउँछ यो तनमा। जब चल्छ आधी तूफान यो मनमा, रोग व्याधिले सताउँछ यो तनमा। एउटै छ आधार, एउटै उपचार, एउटै छ आधार, एउटै उपचार। मन मना भव, मन मना भव।
गर्नु पर्नेछ उकाली ओराली, सहनु पर्नेछ गलोज र गाली। गर्नु पर्नेछ उकाली ओराली, सहनु पर्नेछ गलोज र गाली। एउटै छ साथी अति नै जाति, एउटै छ साथी अति नै जाति। मन मना भवा, मन मना भवा, मन मना भवा, ओ मन मना भवा। आउने छन् मनमा अनेकौं इच्छा, हर एक पलमा परीक्षै परीक्षा। आउने छन् मनमा अनेकौं इच्छा, हर एक पलमा परीक्षै परीक्षा। एउटै छ आशा एउटै भरोसा, एउटै छ आशा एउटै भरोसा। मन मना भवा, मन मना भवा, मन मना भवा, हो मन मना भवा। सताउने छन् यहाँ मायाका भूतले, पाँच तत्त्वका अनेकन रूपले। सताउने छन् यहाँ मायाका भूतले, पाँच तत्त्वका अनेकन रूपले। एउटै छ जादु पार्नलाई काबु, एउटै छ जादु पार्नलाई काबु। मन मना